มาปะฮารตะไรโอฮิใช่นาปะไรสบายสบายไลชมิตเนSoon enough.
पुनः नमस्कार हामी पोखरादेखि जाजरकोटको यात्रामा छौँ अहिले र हामी एकदमै सञ्चालन अवस्थामै छौँ सञ्चालित भइरहेका छौँ मुभिङ भइरहेका छौँ र हामी पोखरादेखि आज चाहिँ अहिले हामी बुर्तिबाङ भन्ने ठाउँमा चाहिँ आएर यसरी चाहिँ यो चिसो चिसो मौसममा हामी र के अरे यहाँ चाहिँ अवस्थित छौँ र भोलि चाहिँ हामी यहाँदेखि चाहिँ फेरि जाजरकोटको लागि हामी यात्रामा चाहिँ तय गर्नेछौँ एकदमै जाडो छ र एकदमै जाडोले गर्दाखेरि न्यानो न्यानो कपडाहरू पनि लगाएका छौँ एकदमै रमाइलो भइरहेको छ र जाजरकोटको यात्रा हाम्रो एकदमै सफल हुनेछ र सफल भइरहेको छ भन्दै यो कार्यक्रम जतिले हेर्नुभएको छ हजुर सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्णमा नमस्कार हाम्रो यो यात्रा चाहिँ जाजरकोटको हिजो हामी पोखराबाट दिउँसोको 2 बजे हामी हिँडेको थियौँ हिजो चाहिँ हामी बुर्तिबाङमा हाम्रो गन्तव्य बेलुका भएको थियो आज बिहान चाहिँ हामी बिहानै उठेर अब हामी जाजरकोटको लागि तयारी भइसकेका छौँ यो कार्यक्रम सबैजना हेर्नुहुनेलाई शुभ बिहानी गुड मर्निङ नमस्कार भन्न चाहन्छु र हामी सँगसँगै पोखरादेखि आउनुभएको हामीसँग हुनुहुन्छ हाम्रो जामबहादुर सर हुनुहुन्छ त्यसै गरी हाम्रो राजकुमार सर हुनुहुन्छ त्यसै गरी हाम्रो सागर सर हुनुहुन्छ र हाम्रो प्रकाश भुजेल सर पनि हुनुहुन्छ हामी त्यसै गरी हामीसँग चाहिँ हामी सबैको प्रमुख आदरणीय प्रकाश सर हजुर पनि हुनुहुन्छ प्रकाश देव वैद्य सर हजुर उहाँबाट पनि हामीले केही राय सल्लाह सुझावहरू लिनेछौँ अवश्य नै ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु हामी लामो यात्रा प्रस्ताव आज बुर्तिबाङमा आइपुगेका छौँ असाध्यै चिसो छ चिसोले मलाई त रुगा पनि लागिसकेको छ नाकहरू बन्द भइरहेको छ तर पनि हाम्रो यात्रा भने जारी नै रहनेछ किनकि हामी कहिले पनि मन राख्नलाई गर्दैनौँ जे गर्छौँ मनैदेखि गर्छौँ देखाउनलाई गर्दैनौँ बाध्यतामा परेकाहरूलाई र अप्ठ्यारोमा परेकाहरूलाई साँच्चै नै उद्धार गर्नको निमित्त हामी जाजरकोटको यात्रामा आज हामी बागलुङ बुर्तिबाङ ढोरपाटन नगरपालिकामा आइपुगिसकेका छौँ र केही समयपछि फेरि हाम्रो यात्रा निरन्तर रहनेछ र हामी जाजरकोट पुग्नेछौँ र जहाँ अति नै यो विनाशकारी भूकम्पले चाहिँ अति नै क्षतिग्रस्त र धेरैको ज्यान जन र धनको क्षति भएको छ र त्यो ठाउँमा राहत वितरण गरिसकेपछि हामी पुनः सुर्खेतमा पुग्नेछौँ र सुर्खेतबाट हामीले त्यहाँ एउटा प्रोग्राम अर्गनाइज गरेर सुर्खेतबाट हाम्रो यात्रा फेरि पोखरातर्फ हुनेछ भन्दै र अहिलेलाई भने हाम्रो यात्रा एकदमै निरन्तरता छ अघि पनि भनिसकेको छु मैले हामीले कहिले पनि मन राख्नलाई गर्दैनौँ जे गर्छौँ मनैदेखि गर्छौँ ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु तिम्रै हातमा छ।
मौसममा सुन्तला आहा नमस्कार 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 आनन्द भएको छ चिसो हिउँमा देख्न पाइएको छ प्राकृतिक धेरै चिसो भइरहेको छ परमेश्वरले मेरो यस्तो सृष्टि गर्नुभएको ठाउँमा तिन दिन अगाडि मात्रै हिउँ परेको ठाउँमा हामी आइपुगेका छौँ हाम्रो यात्रा चाहिँ जाजरकोटको हो हिजो हामी बुर्तिबाङ चाहिँ बास बसेर अहिले यो बिहानको मौसममा यति रमणीय छ यति आनन्द छ यो मौसम हेर्दा नै आनन्द लाग्ने चिप्लिने रहेछ सर चिप्लिन्छ नि हिउँ त्यही भएर हिउँ भएको बेला गाडीमा तुरेर हिँड्नु हुँदैन नि यति आनन्दको यो मौसम आज जुराइदिनु भएको छ धन्यवाद महु संतान ईश्वर पिता गर्नुस मल जाला महु संतान ईश्वर पिता गर्नुस मल जाला ज्ञानी बानी महिमा गर्छु बन्छु आसाला ज्ञानी बानी महिमा गर्छु बन्छु आसाला सर के छ हाल खबर यहाँको पानी कस्तो छ अरे पानी म भर्खर टोयलेट गएर आएको सर हात धुनु पर्यो यसले पुरै आइस छ सर के गर्नु थोरै थोरै खोल्नु नि के गर्दै हुनुहुन्छ के छ सर चिसोको चाहिँ खजना सही पानी नै यस्तो भइसक्यो हामी त अझै माथि जान बाँकी नै छ यहाँ देखौँ न झोलमा तपाईँहरूले के खानुहुन्छ झोल झोलमा हामीले सर हजुर हामीले अब यी अब हामीले च्याङ्रा भेडा काट्नुपर्छ ग्राहकको लागि मासु बेच्दाखेरि अनि त्यसको हड्डी
त बेच्ने कुरा त हुँदैन त्यसको हड्डीमा सिटी लाएर अथवा यो च्याउ मिसाएर अथवा साग मिसाएर सिटी लाउने त्यसको जल कस्तो भइराछ सर एकदम थैंक यू एकदम आनन्द भइराछ ईश्वरलाई धन्यवाद एकदम खुशी लागिराखे छ आज यो मौसम जुन जुराई दिनुभयो ईश्वरले उहाँलाई एकदम करोड करोड धन्यवाद दिन चाहन्छु यति राम्रो मौसम तपाईको जुन नभएको भए सायद यो हामीले देख्न पाउँथेन एकदम रमाइलो भयो सर एकदमै वचन आज एकदम पूरा भएको छ परमेश्वरको वचन सुख शान्ति खोज्दै हिँडे पाइन कहीं पनि सुख शान्ति खोज्दै हिँडे पाइन कहीं पनि सच्चाई आए शान्ति पाए छकैमै पनि सच्चाई आए शान्ति पाए छकैमै पनि मसँग भएको एउटा आत्मा छ काठहरू चाहिँ यसरी अलपत्र भएर बसिराखेको छ सरकारको ध्यान छैन यो तपाईँको चाहिँ यो पहिरोमा लडेर खोलामा कुहिएर बसिराखेको अवस्था छ सुन्दर जुन हरियाली गाउँ बस्ती एकदम यो तपाईँको चाहिँ आज यो यति रमणीय छौँ कि यति खुसी छौँ कि आज हामी जाजरकोट जानका लागि हिजो हिँडेको यो बाटोमा आउँदा आउँदै हामीलाई चाहिँ यो ठाउँको यो घरहरूको यो गाउँको चाहिँ हामीलाई चाहिँ थोरै केही भिडियोहरू फोटोहरू लिन मन लागेर हामी यहाँबाट चाहिँ फोटोहरू लिँदैछौँ हजुरहरू पनि हेरिदिनु होला यो गाउँहरू गाउँहरू यति रमणीय छ यति राम्रो छ हामी चाहिँ तपाईँको गाउँलाई हामीले चाहिँ माया मारेर हामी सबै सहर केन्द्रित भएछौँ होइन